यो चाहिँ स्वामीनारायण मन्दिर हो। यो लन्डनको ब्रेन्टफोर्ड भन्ने ठाउँमा रहेछ। यहाँ चाहिँ अहिले यो चाहिँ 1995 मा बनेको रे। 1995 मा उता इन्डियाको चाहिँ अक्षरधाम 2005 या 6 मा अरे भने सबभन्दा पहिला बने स्वामीनारायण मन्दिर चाहिँ यही हो रे। तर यो चाहिँ धामको रूपमा होइन रे, यो चाहिँ धामको रूपमा होइन रे। अहिले चाहिँ यो भोलि यहाँ गुजरातीहरूको नयाँ वर्ष मनाउने भएको भएर अनि यहाँ चाहिँ अहिले यो सबै यहाँ अलिकति ब्लकेज छ अरे, ब्लक गरेको छ अरे। अब भोलि चाहिँ नि गुजरातीहरूको चाहिँ नयाँ इयर मनाउने काम सकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि यो खुल्छ अरे अगाडि पनि क्लियरली। अब अहिले चाहिँ सबैतिर यहाँ ब्लकेजहरू रहेछ, यही यसरी ब्लकेजहरू लगाइएको छ। त्यस्तो छ। यस्तो छ यहाँको चाहिँ। उहाँहरू पनि नेपालबाट आउनु भएको रहेछ। हजुरहरू चाहिँ नेपालको कहाँबाट रे? ए गैँडाकोट नवलपरासी। अनि बुवा आउनु भएको अहिले, बुवा मुवा तपाईँहरू चाहिँ हेर्ने भयो नि? ए घुमाउनु बुवा मुवालाई यहाँ यसो देखाउनु। ए तपाईँहरू त रैथाने नै हुनुभएछ यहाँको, बुवा आमा चाहिँ पाहुना भनौँ न। ए 17-18 वर्ष भएछ है? पहिला 8-9 वर्ष अगाडि आउनुभयो त्यो बुवा। ए बुवा मुवा नि दोस्रो पटक। ए हस् हस् त। भक्तपुर हाम्रो। कति वर्ष भयो यहाँ आउनुभएको बेला त्यो? ए होइन, म त यहाँ होइन, हामी नेपालै हो। हामी चाहिँ म ससुराली आएको, उहाँ माइती आएको। ल अब हामी चाहिँ यहाँबाट जान्छौँ, निक्लिन्छौँ। चाहिँ स्वामीनारायणको मूर्ति छ त्यहाँनिर, ठुलो मूर्ति। अनि यहाँ हात जोडेको छ यो है, यहाँ हात जोडेको छ। यो चाहिँ मुख्य मन्दिर हो। यो मुख्य मन्दिर सन् 1995 मा बने अरे। स्वामीनारायणको पहिलो मन्दिर हो अरे। अनि त्यसपछि आएर यो चाहिँ यहाँ द्वार छ। यो अगाडि टेन्ट राख्या भएर द्वार राम्रोसँग देखेन। अक्षरधाम चाहिँ यसपछि बने मन्दिर हो अरे। अरू सबै ठाउँमा स्वामीनारायणको बने हो, सबै यसपछि बने हो अरे। पहिलो बने चाहिँ यो अरे है। पहिलो बने मन्दिर चाहिँ यो हो रे। पहिलो बने मन्दिर चाहिँ यो, अनि पछि बने अरे इन्डियातिर चाहिँ अक्षरधाम। अनि अमेरिकाको न्यू जर्सीको त्यो सबै त्यो रे। त्यो मेन ढोका त्यो भयो। यो चाहिँ अहिले यो लाउतरामा यहाँ एकचोटि फोटो खिच्यौँ। ल अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। यहाँ चाहिँ अब भोलि गुजरातीहरूको नयाँ साल मनाउने रे। अनि त्यो मनाउने भएर यहाँ चाहिँ यो सबै टेन्टहरू लगाएर अलिकति क्लियर देख्न पाइएन फोटोहरू चाहिँ, के अरे मन्दिरको गजुरहरू। अब तैपनि ठिकै छ। अनि मुख्य चाहिँ त्यहाँ अब स्वामीनारायणको चाहिँ 4 बजे मात्रै खोल्ने रे। अब हामी 4 बजीसम्म बस्दैनौँ।
अब ठिकै छ अहिले 2 चान्चुन कति भयो अब आजलाई यति नै हो ल स्वामीनारायण मन्दिर